निर्वाचनबाट नै आमूल परिवर्तन हुन्छ, निर्वाचनबाट समाजवाद स्थापना हुन्छ भन्ने मान्यता हामी राख्दैनौँ। देश र जनताको स्वार्थभन्दा अरू केही पनि खोजेको छैन। तपाईँ विभिन्न विषयमा नेपालको सार्वभौमिकता रक्षाको सवालमा होस् अथवा गरिब किसान मजदुरहरूको हकहितको प्रश्नमा होस्, यसले जहिलेसुकै पनि उठाएका विषयवस्तुहरूको आधारमा नेकपा देशको सबभन्दा जिम्मेवार, सबभन्दा ठुलो, सबभन्दा दृढ इच्छा शक्ति भएको कार्यकर्ताहरूको एउटा सङ्गठन भन्न सक्छौँ हामी। सरकारमा नजाने, मन्त्री बन्न नपाउने भन्ने भएपछि कतिपय नेकपाको एउटा निर्वाचित मानिसहरू समेत पलायन भएको हामी पाउँछौँ। त्यसैले यसलाई लोभ लालचमा फसेको भन्न सकिन्छ र सांस्कृतिक स्तरको अभाव पनि भन्न सकिन्छ। नेकपाले यो पटकको निर्वाचनमा सबभन्दा बढी जोड दिएको विषय भनेको नै देशको सार्वभौमिकता, सीमा रक्षा, भौगोलिक अखण्डताको विषयलाई एकदमै महत्त्वका साथ उठाएको छ। आज मात्र होइन, लामो समयदेखि नै यो विषयमा नेकपाले गम्भीरतापूर्वक उठाउँदै आएको छ। आज दैनिक 3000 युवाहरू विदेशिँदै छन्। किन भन्दाखेरि स्वदेशमा रोजगारी छैन। विकासको कुरा गरिन्छ, विकासको मूल आधार भनेको युवा शक्ति हो। युवा शक्ति नै विदेश पलायन भएपछि, विदेशिनु बाध्य भएपछि देशको विकास कसो होला। जस्तै अहिले घोषणापत्रहरूमा तपाईँ पाउनुहुन्छ कि नेपाली कङ्ग्रेसको घोषणापत्रमा फेरि पनि रोजगारीको कुरा गरिएको छ। तर तिनीहरूले शिक्षालाई उत्पादन श्रमसँग जोड्ने, शिक्षाबाट रोजगारी बढाउने अनि रोजगारी सिर्जनाका उद्योग धन्दाहरू सञ्चालन गर्ने, कृषि अर्थतन्त्रमा जोड दिने, कृषिको विकासको निम्ति जोड दिने आदि इत्यादि कुराहरूमा व्यवस्था गरेका छन्। त्यसले गर्दाखेरि यिनीहरू भ्रमजाल मात्र फैलाउने, यिनीहरूले आश्वासनका पोका मात्र बाँडेका हुन् भन्ने कुरामा जनता अहिले बुझ्न थालेको हामी पाउँछौँ। नमस्कार, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। दर्शकवृन्द, यति बेला निर्वाचनको मिति नजिकिएसँगै निर्वाचनको माहौल पनि सरगर्मी बढेको छ। राजनीतिक दलहरू जनताको घर आँगनमा गइरहेका छन्, चुनावी घर दैलो अभियानलाई अगाडि बढाइरहेका छन्। कतिपय दलहरूले जनतालाई खोक्रा आश्वासन दिए, कतिपयले आश्वासनलाई अझ आश्वासनको रूपमा मात्रै प्रयोग गरे भनेर जनताले भनिरहेको बेला यो अवस्थामा दलहरू कसरी गइरहेका छन् त? हामी निर्वाचनकै माहौलमा छौँ। आज हामीसँग नेपाल मजदुर किसान पार्टीका भक्तपुर जिल्ला क्षेत्र नम्बर 2-1 का उम्मेदवारसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सरोज राज गोसाई। उम्मेदवारको रूपमा जनताको घर आँगनमा भोट मागिरहेकै अवस्थामा हामीले उहाँसँग कुराकानी गर्ने भनेर आग्रह गऱ्यौँ र उहाँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। निर्वाचनको मिति नजिकिएसँगै यहाँहरू पनि घर दैलोमा जानुभएको छ। के छन् एजेन्डा, के लगेर जानुहुन्छ? निर्वाचन वर्गीय र राजनीतिक चेतना स्तर उठाउने एउटा माध्यमको रूपमा हामीले प्रयोग गरिरहेछौँ। आँखा चिम्लेर समर्थन गर्ने र आँखा चिम्लेर विरोध गर्ने मार्क्सवाद विरोधी ढङ्गबाट प्रचारमा जानु हुँदैन। हामीले जनतालाई शिक्षित गर्ने उद्देश्य राखेका छौँ। जनतालाई राजनैतिक रूपमा सचेत बनाउनु अत्यन्त कष्टसाध्य काम हो। त्यो कष्टसाध्य काम हामी गर्दैछौँ। खास गरिकन मजदुर र किसानहरूको चेतना स्तर अझ कम भएको कारणले मजदुर र किसानहरूलाई उठाउन समय लाग्छ भन्नेमा हामी स्पष्ट नै छौँ। त्यसैले यो निर्वाचनलाई हामीले साधनको रूपमा मात्र लिएका छौँ, हामीले साध्यको रूपमा लिएका छैनौँ। त्यसो भन्नुको अर्थ निर्वाचनबाट नै आमूल परिवर्तन हुन्छ, निर्वाचनबाट समाजवाद स्थापना हुन्छ भन्ने मान्यता हामी राख्दैनौँ। यसो भन्नुको अर्थ कम्युनिस्टहरूले निर्वाचन खास गरिकन पुँजीवादी निर्वाचनलाई उपयोग गर्छन्। यसलाई हामी क्रान्तिकारी संसदवाद पनि भन्न सक्दछौँ। संसदमा जाने, देश र जनताको पक्षमा बोल्ने, देश र जनताको पक्षमा उभिने, साथसाथै देशको सार्वभौमिकता रक्षाको निम्ति काम गर्ने, यो उद्देश्य राखेर नै हामी निर्वाचनमा भाग लिइरहेका छौँ। यस विषयमा आम दाजुभाइ दिदीबहिनीहरूले समर्थन गरेको हामी पाउँछौँ। नेपाल मजदुर किसान पार्टी राम्रो छ, यसले प्रतिपक्षको भूमिका पनि निर्वाह गरेको छ, अरूभन्दा सत्य बोल्छ, झुट बोल्दैन भनेर अन्य राजनीतिक दलका नेताहरू पनि बोलिरहेका छन्। तर नेपाल मजदुर किसान पार्टी सानो छ, देशभरि फैलिन सकेन भन्ने आरोप पनि छ नि? होइन,
सानो छ तर राम्रो छ। राम्रो कुरा फैलिनको निम्ति अलिक गाह्रो पनि हुँदो रहेछ। खराब समाचारहरू छिटो फैलिँदो रहेछ। खराब मानिसहरू, नराम्रा घटनाहरूको प्रचार छिटो हुँदो रहेछ। अनि खोटो सिक्काले असली सिक्कालाई विस्थापित गर्छ भन्ने जस्तो पनि हो। त्यो हिसाबबाट नेमेकिपाले सङ्ख्याभन्दा पनि गुणलाई जोड दिएको छ। खास गरिन कम्युनिस्ट पार्टीले जथाभावी सदस्यता दिने, टिका लगाएर सदस्यता दिने काम गर्दैन। यसले भिडमा विश्वास गर्दैन। जनतालाई सचेत र सङ्गठित बनाएरै मात्र उसले परिवर्तन गर्न सक्छ भन्ने मान्यता राख्छ। त्यसैले नेमेकिपाले उठाएका विषयवस्तुको आधारमा भन्ने हो भनेदेखि नेमेकिपा विशाल छ। नेमेकिपाले अहिलेसम्म देश र जनताको स्वार्थभन्दा अरू केही पनि खोजेको छैन। तपाईँ विभिन्न विषयमा नेपालको सार्वभौमिकता रक्षाको सवालमा होस् अथवा गरिब किसान मजदुरहरूको हक हितको प्रश्नमा होस्, यसले जहिलेसुकै पनि उठाएका विषयवस्तुहरूको आधारमा नेमेकिपा देशको सबभन्दा जिम्मेवार, सबभन्दा ठुलो, सबभन्दा दृढ इच्छा शक्ति भएको कार्यकर्ताहरूको एउटा सङ्गठन भन्न सक्छौँ हामी। तर यहाँहरूले जसरी भनिरहनु भएको छ कम्युनिस्टहरू सङ्ख्यामा विश्वास गर्दैन, गुणमा विश्वास गर्छ भनिरहँदा नेमेकिपा बाहेक अन्य कम्युनिस्ट शक्तिहरूले त टिका लगाउने, अझ अन्य दलबाट आफ्नोमा तान्ने धेरै कुराहरू पनि देखिएका छन् नि। त्यो हिसाबले हेर्ने हो भने यो भनाइलाई कसरी लिनुहुन्छ? हुँदैन। कम्युनिस्ट पार्टीको आफ्नै एउटा तरिका हुन्छ सदस्यता दिलाउने। सबभन्दा पहिले साधारण सदस्यता दिने, त्यसपछि सङ्गठित सदस्य बनाउने, त्यसपछि जनवर्गीय सङ्गठनमा आबद्ध गराउने। जनवर्गीय सङ्गठनमा जिम्मेवारीपूर्वक काम गरेका मानिसहरूलाई मात्र हामीले पार्टी सदस्यता दिएका हुन्छौँ। एकैचोटि सिधै पार्टी सदस्यता दिएका हुँदैनौँ। त्यो हिसाबबाट हाम्रो केही ढोकाहरू पार गरिसकेपछि मात्र सदस्यता दिने प्रावधानको कारणले गर्दाखेरि पनि सदस्यतामा हामीले अलिकति टाइट गरेको हो भन्न पनि सकिन्छ। देशभरि हेर्ने हो भने नेमेकिपाबाट अन्य दलमा गएका केही नेताहरूलाई हेर्ने हो भने पनि उनीहरूले चाहिँ विचारको रूपमा होस् या व्यवहारको रूपमा अलि कम्युनिस्ट पारा देखाउँछन् अन्यहरूको हिसाबमा हेर्ने हो भने। तर कतिपय बेला हेर्ने हो भने नेमेकिपा कार्यकर्ता उत्पादन गर्ने अथवा नेताहरू उत्पादन गर्ने एउटा आँगन मात्रै भयो भन्ने कुराहरू पनि छ। नेमेकिपा छोडेर अन्य दलमा लाग्नेहरू किन लाग्छन्, के का लागि लाग्छन् भन्ने लाग्छ? खास गरिकन यो पुँजीवादी राजनीतिमा यस्तै खालको हुँदो रहेछ, दल बदल गर्ने। तपाईँले इङ्गित गर्नु खोज्नु भएको कतिपय ठाउँमा हामीले यदि सैद्धान्तिक रूपमा विश्लेषण गर्ने हो भनेदेखि नेमेकिपाबाट निर्वाचित मानिसहरू समेतले नेमेकिपा छोडेको हामी पाउँछौँ, यो कुरा हो। तर एउटा यसलाई सैद्धान्तिकृत गर्ने हो भनेदेखि पाउलो फ्रेडेको एउटा सिद्धान्त छ, उत्पीडित वर्ग सत्तामा जाँदाखेरि अथवा उत्पीडित वर्ग सत्ताको वरिपरि पुग्दाखेरि उनीहरू पनि उत्पीडक भएर आउने सम्भावना हुन्छ। त्यो चरित्र विकास गर्न सक्छन्। 46 सालको जनआन्दोलन पछाडि प्रजातन्त्र आयो, चुनाव भयो, त्यसपछि जितेर आए। उनीहरूमा त्यस्तो खालको लोभ लालच लागेको र एउटा शासक प्रवृत्ति विकास भएको हामी पाउँछौँ। जस्तै नेमेकिपाले पजिरो सुविधा नलिने भनेर घोषणा गर्यो, त्यसमा चित्त बुझेन। राष्ट्रको देशको यो सम्पत्ति दोहन गर्ने एउटा जुन खालको मनोवृत्ति छ त्यसमा बाधा भएको भन्ने ठाने होला नि सायद। साथसाथै विदेश जाने हो भनेदेखि सुन ल्याउन पाइँदैन भन्ने निर्णय गर्यो पार्टीले, तब पनि पछाडि हटे। अनि सरकारमा नजाने, मन्त्री बन्न नपाउने भन्ने भएपछि कतिपय नेमेकिपाको एउटा निर्वाचित मानिसहरू समेत पलायन भएको हामी पाउँछौँ। त्यसैले यसलाई लोभ लालचमा फसेको भन्न सकिन्छ र सांस्कृतिक स्तरको अभाव पनि भन्न सकिन्छ। देशको सीमा रक्षाका लागि जसरी आवाज उठाउनु पर्थ्यो नेपालका कम्युनिस्ट शक्तिहरूले नै कुरा उठाउँछन्, कार्यान्वयनमा जाँदाखेरि सिनको भाँच्दैनन्। अझ निर्वाचनकै माहौलमा लिपुलेख, लिम्पियाधुरा, कालापानीका कुराहरू त उठ्छन्। तर अस्ति भर्खरैको मात्र चुनावी सभामा केपी ओलीले भाषण गर्नुभयो, देउबाले यहाँ कराउँदैमा लिपुलेख आउँदैन भन्ने कुराहरू पनि गर्नुभयो। सीमा रक्षाको विषयमा नेमेकिपाले कसरी उठाएको छ र त्यो कार्यान्वयन गराउनका लागि के गर्नुपर्छ? नेमेकिपाले यो पटकको निर्वाचनमा सबभन्दा बढी जोड दिएको विषय भनेको नै देशको सार्वभौमिकता, सीमा रक्षा
भौगोलिक अखण्डताको विषयलाई एकदमै महत्त्वका साथ उठाएको छ। आज मात्र होइन, लामो समयदेखि नै यो विषयमा नेकपाले गम्भीरतापूर्वक उठाउँदै आएको छ। जस्तै यो उसमा देशको सार्वभौमिकता यसपटक अहिलेको जतिको सङ्कट सायद कहिल्यै परेको छैन। यो चुनावको हाम्रो मुख्य एजेन्डामा पनि त्यही रहेको बनाएका छौँ। जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा सीमा अतिक्रमण भएको छ। यसमा व्यवस्था गरिएको छ। कालापानीमा भारतीय सेना छ, त्यसको विरोधमा पनि लामो समयदेखि हामीले आन्दोलन सङ्घर्ष गरेका छौँ। लिपुलेक लिम्पियाधुराको सन्दर्भमा, महाकाली नदीको मुहानको सन्दर्भमा आदि इत्यादि विषयमा नेकपाले जतिको आन्दोलन सङ्घर्ष गरेको छैन। जस्तै भनौँ 2025 सालमा सुस्तामाथि भारतले हस्तक्षेप गर्दाखेरि सम्भवतः अन्तर्राष्ट्रिय विषयमा नेपालको सीमा अतिक्रमणको विषयमा नेकपाले सबभन्दा पहिले आन्दोलन यो एउटा खालको विरोध प्रदर्शनको आयोजना गर्यो। त्यति बेला नेकपाका नेता कार्यकर्ताहरू घाइते पनि भए, प्रहरी दमनको कारणले पक्राउ पनि परे। यो हिसाबबाट हाम्रो इतिहास भन्नु नै देशको सार्वभौमिकता रक्षाको आन्दोलनसँग जोडिएको इतिहास हो। नेकपाको इतिहास भन्नु नै देशको सार्वभौमिकता रक्षाको इतिहास हो। यसरी बुझ्नु आवश्यक छ जस्तो लाग्छ। राष्ट्रियता खतरामा छ भन्नुभयो, अर्कोतर्फ नेपाल सिक्किमीकरण पनि हुँदैछ भन्ने सङ्केत गर्नुभयो। कहाँ नजिक कसरी देख्नुभयो? कसरी हुँदैछ सिक्किमीकरण? नेपालको सार्वभौमिकता एकदमै सङ्कटमा छ। भारतीय विस्तारवादले नेपाललाई आफ्नो अधीनमा राख्न खोजेको थियो, खोजिरहेको छ। आज मात्र होइन, 1946 मै नेहरू डक्ट्रिन भन्ने आएको थियो। भारतको विदेश नीति तयार भएको थियो। त्यो विदेश नीति अन्तर्गत हिमालयन रेन्जका भुटान, सिक्किम, नेपाल, अफगानिस्तान, पाकिस्तान यी देशहरूलाई आफ्नो देशमा विलय गर्ने एउटा उद्देश्य राखेको थियो भारतले। त्यस अन्तर्गत सिक्किमलाई भारतले विलय गर्यो। त्यस पछाडि नेपालको पालो अथवा नेपाललाई पनि भारतमै विलय गर्न खोजेको थियो भारतले। त्यसअनुसार अहिले नेपालको अस्तित्व एउटा सङ्कटमा रहेको हामी पाउँछौँ। अहिले भारतीय विस्तारवाद, भारतीय एकाधिकार पुँजी नेपालमा हाबी छ अथवा भारतीय विस्तारवादले सीमा अतिक्रमण गर्ने साथसाथै नेपालका सारा स्रोत साधनमाथि कब्जा जमाउने, प्राकृतिक स्रोत साधनमाथि कब्जा जमाउने उद्देश्य राख्दै आएको छ। पूर्वमा कोशी नदी भारतकै कब्जामा छ, पश्चिममा महाकाली नदी भारतकै कब्जामा छ, साथसाथै कर्णाली नदी पनि माथिल्लो कर्णाली परियोजना मार्फत भारतले आफ्नो स्वामित्वमा लिन खोजिरहेको छ। नेपालका 6000 नदीनालाहरू भारतले कब्जा जमाइसकेको छ। त्यो हिसाबबाट कुरा गर्दाखेरि नेपालका प्राकृतिक स्रोत साधनहरूमाथि कब्जा गर्ने र नेपालको अर्थतन्त्रमा पनि कब्जामा लिने योजना बनाएको छ र त्यसका समर्थकहरू अथवा भारतीय विस्तारवादको दलाली चाहिँ नेपालका शासक दलहरूले गरिराखेका छन्। त्यही कारणले गर्दाखेरि नेपाललाई सक्दो रूपमा विलय गर्ने होइन भने आफ्नो अधीनमा राख्ने उसको उति बेलाकै उद्देश्य थियो। त्यो पुरा भएको हामी देखिराखेका छौँ। सिनो खाने कुकुर होइन बाघको डमरू भन्ने पुर्खाको त्यो भनाइ पनि त लागु होला नि। नेपालको अस्तित्वको निम्ति जसरी हिजो नेपाली पुर्खाहरूले लडाइँ लडे, त्यसरी नै आजको पुस्ताले लड्छन्। त्यो कुरा सत्य हो। तर त्यसको निम्ति राजनीतिक चेतना स्तर एकदमै आवश्यक छ। राजनीतिक रूपमा सङ्गठित नभइकन, सचेत नभइकन उठ्ने कुनै पनि आन्दोलन सफल हुन सक्दैन। त्यसैले हामीले नेपाल मजदुर किसान पार्टीले युवाहरूलाई राजनीतिक चेतना दिनुपर्छ भन्ने उद्देश्य राखेको छ। हामी एक दिन सफल हुन्छौँ भन्ने कुरामा विश्वस्त छौँ। यहाँहरूले देशघातीहरूलाई हराउनुपर्छ, नेकपालाई जिताउनुपर्छ भन्ने एजेन्डाका साथ पनि चुनावमा होमिँदै हुनुहुन्छ। खासमा त्यो भनाइ र अझ जनता पक्षबाट अथवा अन्य दलहरूको तर्फबाट हेर्ने हो भने जो देशघाती भन्दै हुनुहुन्छ, चुनाव जित्ने त उहाँहरूले नै हो। हेर्ने हो भने अहिलेसम्मका दृश्यहरू हेरिँदा पनि त्यस्तै देखिएको छ। चुनावमा 8-10 करोड अथवा 50-60 लाख नभएपछि उम्मेदवारै बन्न हिचकिचाउने अवस्था छ, अथवा 60-70 लाखसम्म नकमाउने मान्छे त यो चुनावबाट ब्याक हुने अवस्था छ।
तयारी कस्तो गर्नुभएको छ? के साँच्चीकै यो चुनावबाट अरू दलहरूले भन्या जस्तै तरिकाले अगाडि बढ्न सकिन्छ? यसपटक नेमेकिपाले तथाकथित राष्ट्रिय दल साथसाथै ठुला दल को भन्दा बढ्ता उम्मेदवारी दिएको छ। त्यो हिसाबबाट हेर्दाखेरि सबभन्दा बढी उम्मेदवारी दिने प्रत्यक्षतर्फ प्रतिनिधि सभा उम्मेदवारी दिने हिसाबबाट 109 जना उम्मेदवारहरू अहिले देशभरि आफ्नो मतदातासँग घरको दैलोमा संलग्न हुनुहुन्छ। त्यो हिसाबबाट नेमेकिपाले यसपटक धेरै नै राम्रो खालको मत प्राप्त गर्ने हामी धेरै आशावादी छौँ देशैभरिबाट। र हामीले 3% मत प्रावधानको सीमाको विरुद्ध पनि आन्दोलन गऱ्यौँ। साथसाथै अब यी शासक पार्टीहरूलाई जनताको शक्ति देखाउने भन्ने कुरा पनि हामी लागिराखेका छौँ। नेमेकिपाले यो पटक ठुलै सफलता, राम्रै सफलता प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले फेरि त्यहाँ पनि 3% लागु त हुने होला, राष्ट्रिय पार्टी बनेन भन्ने कुराहरू एकातिर छँदैछ। अर्कोतर्फ ठुला दलको हिसाबमा जाने हो भने त्यो दाँजोमा पुग्न सक्ने अवस्था त देखिँदैन नि। होइन, अब जनता जनार्दन हो, जनताको शक्ति अझै छ पनि भनिन्छ। जनताको चेतना स्तर बिस्तारै उठ्दै पनि छ। यो मानेमा नेमेकिपालाई एउटा देशभक्त पार्टी हो, यसले विश्वासघात गर्दैन, यसले इमान्दारीपूर्वक राजनीति गर्दैछ, यसका कार्यकर्ताहरूलाई विश्वास गर्न सकिन्छ। साथसाथै नेमेकिपाले उठाउँदै आएको विषयवस्तुमा जनताको विश्वास बढेको छ। एउटै मात्र पार्टी बाँकी रह्यो। यो सबै पार्टीहरू 30 वर्षसम्म त हामीले हिँड्यौँ यिनीहरूलाई। यो खास गरिकन 62-63 को आन्दोलन पछाडिकै कुरा गर्ने हो भने पनि माओवादी जोडिएको हो। 46 सालको जनआन्दोलन पछाडि त काङ्ग्रेस एमाले नै फेरि अथवा म्युजिकल चेयर जस्तै फेरिकन यिनीहरूले शासन गरे। 63 सालको परिवर्तन पछाडि माओवादी जोडियो, करिब 15 वर्षसम्म यिनीहरूले पनि शासन गरे। यिनीहरू नालायक भए, यिनीहरूले देश र जनताको पक्षमा काम गरेनन्, शिक्षामा काम गरेनन्, स्वास्थ्य क्षेत्रमा काम गरेनन्, संविधानमा लेखिएका सुविधाहरू पनि हामीले अधिकार पनि प्राप्त गर्न सकेनौँ। कृषि अर्थतन्त्र ध्वस्त भएको छ। साथसाथै जनताको दैनिक जीविका पनि यति कष्टकर भएको छ कि महँगी अकासिएको छ। यिनीहरूले महँगी नियन्त्रणमा पनि कुनै पनि काम गरेको छैन। हेर्नुहोस्, अहिले कृषि क्षेत्र कुरा गर्ने हो भने मल नपाएर मलको हाहाकार भएर किसानहरू रोइराखेका छन्। 5 किलो मलको निम्ति रातभर लाइन बस्नुपर्ने परिस्थिति छ। यो सारा कारणले गर्दाखेरि जनता एक खालको विकल्प खोज्दैछन्। नेमेकिपालाई एउटा विकल्पको रूपमा लिँदैछन्। यो एकदमै सकारात्मक कुरा छ। युवाहरूमा एउटा खालको लेभलको फ्रस्ट्रेसन छ, राजनीतिप्रति वितृष्णा जागेको छ। किनभने यी राजनीतिक नेताहरूले जसले जनतालाई यो गर्छौँ त्यो गर्छौँ भनेर आश्वासनको पोका बाँडे, तर तिनीहरूले काम गरेनन्। आज दैनिक 3000 युवाहरू विदेश सिधैछन्। किन भन्दाखेरि स्वदेशमा रोजगारी छैन। विकासको कुरा गरिन्छ, विकासको मूल आधार भनेको युवा शक्ति हो। युवा शक्ति नै विदेश पलायन भएपछि, विदेशिनु बाध्य भएपछि देशको विकास कसो होला? जस्तै अहिले घोषणापत्रहरूमा तपाईँ पाउनुहुन्छ कि नेपाली काङ्ग्रेसको घोषणापत्रमा फेरि पनि रोजगारीको कुरा गरिएको छ। तर तिनीहरूले शिक्षालाई उत्पादन श्रमसँग जोड्ने, शिक्षाबाट रोजगारी बढाउने अनि रोजगारी सिर्जनाका उद्योग धन्दाहरू सञ्चालन गर्ने, कृषि अर्थतन्त्रमा जोड दिने, कृषिको विकासको निम्ति जोड दिने आदि इत्यादि कुराहरूमा व्यवस्था गरेका छन्। त्यसले गर्दाखेरि यिनीहरू भ्रमजाल मात्र फैलाउनेन्, यिनीहरूले आश्वासनका पोका मात्र बाँडेका हुन् भन्ने कुरामा जनता अहिले बुझ्न थालेको हामी पाउँछौँ। प्रायःजसो दलहरूले घोषणापत्र सार्वजनिक गर्छन्, कार्यान्वयन गर्दैनन्। यहाँहरूले पनि घोषणापत्र ल्याउनु भएको छ। नेपालका युवाहरू अझ खाडीमा रोजगारी खोजिरहेका छन्, बालुवामा रगत पसिना बगाउँदै आफ्नो पेटको गुजारा गरिरहेका छन्। पश्चिम नेपालको क्षेत्रमा हेर्ने हो भने पश्चिम नेपालका युवाहरू भारतका गल्ली गल्लीहरूमा मजदुरी गरेर पेट पालिरहेको अवस्था छ। शिक्षा क्षेत्र हेर्ने हो भने धराशायी बनेको छ। स्वास्थ्य क्षेत्र हेर्ने हो भने उपचार गर्न नसक्ने अवस्थाका जनता छन्। यी सबै कुरालाई हेर्दाखेरि साँच्चीकै गरिब जनताका छोराछोरीले निःशुल्क पढ्न पाउने, लेख्न पाउने, निःशुल्क उपचार गर्न पाउने व्यवस्था आउला भन्नेमा अझै पनि शङ्का लाग्छ। यो शङ्काकै बीचमा नेमेकिपाले कस्तो किसिमको घोषणापत्र ल्याएको छ र जनतालाई कसरी आश्वस्त पार्छ? नेमेकिपाले खास गरिकन यो पुँजीवादी राज्य सत्ता हो, यो पुँजीवादी राज्य सत्तालाई ध्वस्त नपारिकन
मजदुर किसानको हक हित हुँदैन भन्ने कुरामा ऊ स्पष्ट छ। त्यही कुरा पनि गर्दैछ। जबसम्म समाजवादी व्यवस्था स्थापना हुँदैन तबसम्म खास गरिकन शिक्षा र स्वास्थ्य क्षेत्रमा अनि कृषि लगायतका विषयवस्तुहरूमा जनताले सुख पाउने छैन भन्ने विषयमा नेमेकिपा एकदमै स्पष्ट छ। त्यही कुरालाई पनि हामीले प्रचारको माध्यमको रूपमा अवसरको रूपमा लिएका छौँ। ठुला पार्टीहरूले अथवा शासक पार्टीहरूले नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूलाई हामी शासक दल भनेर भनिराखेका छौँ। यी शासक दलहरूले घोषणापत्रमा शिक्षा निःशुल्क गर्ने भनेर भनेका गएका 3वटा निर्वाचनमा तपाईँले हेर्नुहुन्छ भने 12 कक्षासम्म हामी निःशुल्क गर्छौँ भनेर भनेको छ। संविधानमा पनि त्यो कुरा उल्लेख छ। तर कानुन बनाउँदैन। कानुन बनाएर शिक्षा निःशुल्क गर्ने कुरा गर्दैन। किनभने आफ्नै निजी कलेजहरू छन्, निजी विद्यालयहरू छन्, कमाइ धन्दामा लागेका छन्। ती शासक दलका नेता कार्यकर्ताहरू नै त्यसो उनीहरू गर्न तयार छैनन्। शिक्षा बजेटकै कुरा गर्दा 20% हामी छुट्याउँछौँ भनेर पटक पटक यिनीहरूले घोषणा गरे, घोषणापत्र मार्फत अथवा प्रतिबद्धता पत्र मार्फत बढे। तर 10% भन्दा बढी बजेट छुटाउँदैन। जबसम्म शिक्षाको बजेट बढाइदैन तबसम्म कुनै पनि खालको समृद्धिको जे सपना बाँडिएको छ त्यो पुरा हुँदैन। त्यसैले समृद्धिको आधार भनेको शिक्षा हो। शिक्षामा लगानी बढाउन आवश्यक छ। यदि ती पार्टीहरू जसले आफूलाई कम्युनिस्ट पार्टी भन्छन् तिनीहरू कम्युनिस्ट पार्टी हुँदा हुन्त तिनीहरूले शिक्षा बजेट सबभन्दा जोडका साथ शिक्षा बजेट बढाउनुपर्छ। साथसाथै सरकारी विद्यालयहरूलाई व्यवस्थित रूपमा सुविधा सम्पन्न रूपमा प्रयोगशाला, पुस्तकालय लगायत प्रयोगात्मक शिक्षामा जोड दिएर उत्पादनमुखी शिक्षा बन्दोबस्त लागू गरिकन व्यावसायिक शिक्षालाई प्राथमिकता दिइकन प्राविधिक शिक्षालाई प्राथमिकता दिइकन अगाडि बढ्नु आवश्यक हुन्छ। जस्तै अब चीनको विकासको कुरा गर्दा उसले 30-40-50% भन्दा बढी विद्यार्थीहरूलाई अहिले प्राविधिक क्षेत्रमा लगाइरहेको हामी पाउँछौँ। त्यसैले त्यो खालको बन्दोबस्त नगरिकन हुँदैन भनेर हामीले जनता बिच गइरहेकै छौँ। चीनका कुरा गर्छ नेमाकिपाले, उत्तर कोरियाका कुरा गर्छ, क्युबा लगायतका देशका कम्युनिस्ट मुलुकहरूका कुरा गर्छ। तर नेपालमा त्यस्तै व्यवस्था ल्याउन सकिँदैन। यो पार्टी सरकारमा पनि जान्न। यसकारण नेमाकिपा सरकारमै नजाने पार्टीलाई किन भोट दिने भनेर तपाईँहरूकै विरोधी पक्षका पार्टीहरूले पनि भनिराखेको छ। एकातिर जनतालाई कसरी भन्ने त, यो पार्टी सरकारमा पनि जान्न भन्नेमा उनीहरू ढुक्क छन्। तर क्युबा, चाइना लगायतका देशका कुराहरू गरेर सम्भव छ त भन्ने कुराहरू पनि त लाग्छन्। एउटा त यो नेमाकिपाले यो पुँजीवादी व्यवस्थालाई ध्वस्त नपारी हुँदैन भन्ने मान्यता राख्दछ। यो बन्दोबस्त हो, यो पुँजीवादी प्रजातन्त्र पुँजीपति वर्गको निम्ति प्रजातन्त्र हो, गरिब वर्गको निम्ति प्रजातन्त्र होइन। यो व्यवस्था नै पुँजीपति वर्गले पुँजीपति वर्गको निम्ति गर्ने व्यवस्था हो। त्यही भएर यो व्यवस्थाभित्र गएर हामी जे सपना देखाइरहेछौँ अथवा जे उद्देश्य राखेका छौँ, समाजवादी व्यवस्थाको जो परिकल्पना गरेका छौँ त्यो पुरा गर्न सकिँदैन, गर्न दिइन्न। यो निर्वाचनबाट समाजवाद स्थापना गर्न सकिँदैन भन्ने कुरो चिलीको उदाहरण दिन हामी सक्दछौँ। चिलीमा पनि बहुमत प्राप्त गरिकन राष्ट्रपति बने त्यहाँका वामपन्थीहरू केही प्रगतिशील कदमहरू चाले। त्यहाँ उत्पादनका साधनहरू सामाजिकरण गर्ने लगायतका कामहरू गर्न थाल्यो। शिक्षा स्वास्थ्य निःशुल्क गर्ने कामहरू गर्न थाल्दाखेरि अमेरिकी साम्राज्यवादले हस्तक्षेप गर्यो, त्यहाँको सरकारलाई कु गरिकन फालिदियो। र नेपालमा पनि यदि त्यस्तो खालको क्रान्तिकारी भूमि सुधार गर्ने, उत्पादनका साधनहरू सामाजिकरण गर्ने लगायतका शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, व्यक्तित्व विकासमा समान अवसर दिने जस्ता कदमहरू गर्न थालियो भनेदेखि यहाँ टिक्न दिइन्न। मुख्य कुरा राज्य सत्ता हाम्रो हातमा हुनुपर्छ, तब मात्र सरकारमा जान सकिन्छ। जहाँसम्म समाजवादी व्यवस्थाको कुरा छ, हामीले समाजवादी देशहरूको त्यो अनुभवबाट सिक्ने हो। समाजवादी देशहरूले शिक्षा स्वास्थ्यमा कसरी लगानी गरे, कसरी जनतालाई परिचालन गरे भन्ने कुराबाट सिक्नको निम्ति यी कुराहरू अध्ययनको विषयवस्तु बनाउन हामीले खोजेका हौँ। जस्तै क्युबाको कुरा गर्ने हो भने त्यहाँ विद्यार्थीहरूलाई सामूहिक भावना विकास गर्नुको निम्ति उत्प्रेरित गरिन्छ, व्यक्तिवादी धारणा होइन। अहिले नेपालको परिवेश यदि हेर्ने हो भनेदेखि विद्यार्थीहरू आजका युवा पुस्ता एकदमै व्यक्तिवादी हुन थालेका छन्। उनीहरू एकल काँडे हुन थालेका छन्। उनीहरू सामूहिक समूहमा बस्न रुचाउँदैनन्।
त्यस कारणले गर्दाखेरि जस्तै समाजशास्त्र पढ्छन् असामाजिक छन् भन्ने कुरा दोषारोप पनि लागेको हामी पाउँछौँ। त्यो हिसाबबाट यो पुँजीवादी संस्कृति मै खाउँ मै लाउँ मै सुखशैल मै गरौँ भन्ने खालको पुँजीवादी संस्कृति हामी युवा पुस्तामा देख्छौँ। त्यसलाई चिर्नको निम्ति पुँजीवादी संस्कृतिको ठाउँमा समाजवादी संस्कृति, समूह राम्रो भयो भने, समाज राम्रो भयो भने, देश राम्रो भयो भनेदेखि हामी पनि त्यो एउटा सदस्यको रूपमा राम्रो हुन्छ भन्ने कुरा हामी प्रचार गर्दैछौँ। त्यसैले समाजवादी देशहरूको अध्ययन गर्नु अत्यन्त जरुरी छ। चीनले अहिले समाजवादकै जगमा अडिएर अहिले त्यत्रो ठुलो विकास गर्दैछ, एउटा समाजमा ठुलो रूपान्तरण ल्याउँदैछ। प्रजा कोरिया पनि त्यसरी नै एउटा स्वाभिमानका साथ आफ्नो खुट्टामा उभिएर कसैसँग हात नथापेर भिख नमागेर उसले विकास निर्माणको काम गर्दैछ। संसारमा सबभन्दा राम्रो स्वास्थ्य प्रणाली यदि काहीँ छ भनेदेखि त्यो क्युबा भन्ने सानो देशमा छ। त्यो समाजवादी देश हो। त्यसको अनुभवबाट हामी सिक्न सक्छौँ। मेडिकल साइन्समा त विश्वकै नमुनाको रूपमा लिइन्छ। शिक्षा क्षेत्रमा पनि साह्रै नै राम्रो व्यवस्थाको रूपमा यो युनेस्को लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले WHO, युनेस्को, वर्ल्ड ब्याङ्कले समेत विश्वको सबभन्दा राम्रो शिक्षा बन्दोबस्त मध्येमा यो पर्छ है भनेको कारणले गर्दाखेरि पनि हामी ती देशहरूबाट सिक्न सक्छौँ भनेर ती देशको कुरा गर्छौँ। क्युबाले क्रान्ति गर्यो, त्यहाँ आफ्नो व्यवस्था लागू गर्यो। उत्तर कोरियाले क्रान्ति गर्यो, आफ्नो व्यवस्था लागू गर्यो। इभन चाइनाले पनि क्रान्ति गर्यो, आफ्नो व्यवस्था लागू गर्यो। नेपालमा त्यही बाटोबाट जान सम्भव छ जस्तो पनि लाग्दैन। र अर्को कुरा, यो चुनावी माध्यमबाट त समाजवाद आउँदैन भनेर यहाँहरूले पनि भनिरहनु भएको छ। समाजवादसम्म पुग्नका लागि बाटो के हो त? हामीले के भन्यो भन्दाखेरि आम श्रमजीवी जनतालाई सचेत र सङ्गठित बनाउनु बाहेक अरू विकल्प छैन। केही सीमित व्यक्तिहरूले राज्य सत्ता कब्जा गर्ने र सर्वहारा वर्ग अधिनायकत्व स्थापना गर्छौँ भन्ने भने त्यो सपना मात्र हो। हामीले माओवादीहरूको जो तथाकथित भनौँ अथवा इन्भर्टेड कमाभित्र राख्न सक्छौँ जनयुद्ध हुँदाखेरि पनि त्यही भन्यो। जनता सचेत सङ्गठित नबनाइकन परिवर्तन गर्न सकिँदैन। जनताको चेतना स्तर उठाउनको निम्ति हामीले धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ। त्यसैले परिवर्तनको निम्ति समय लाग्छ, तर परिवर्तन अवश्य हुन्छ। कार्ल मार्क्सले पनि त्यही भन्नुभयो। तपाईँले चाहेर पनि नचाहेर परिवर्तन हुन्छ। कोही व्यक्तिको चाहनामा भर पर्ने कुरा होइन, तर त्यो ढिलो हुनसक्छ अथवा चाँडो गर्ने कसरी भन्दाखेरि एउटा क्रान्तिकारी पार्टी चाहियो। क्रान्तिकारी पार्टीका क्रान्तिकारी कार्यकर्ताहरूको नेतृत्वमा एउटा अभियान सञ्चालन हुने हो भनेदेखि परिवर्तन सुनिश्चित छ। किनभने अहिलेको जतिको अन्याय, शोषण, दमन, अत्याचार सम्भवतः भएको छैन। देशको परिवर्तनको कुरा जे गर्छौँ त्यो परिवर्तन चाहिँ हामीले खोजेका छौँ भनेदेखि त्यो परिवर्तनको निम्ति खास गरिकन किसान मजदुरहरू नै सचेत र सङ्गठित हुन आवश्यक छ। यहाँहरूले सङ्घर्ष गर्न थालेको पनि लामो समय भयो। जनताको चेतना स्तर कहाँसम्म उठ्यो भन्ने कुराहरू सायद निर्वाचनले त मूल्याङ्कन गर्दैन होला भन्ने पनि लाग्छ। अर्कोतर्फ जित निकाल्दाखेरि त फेरि जसले जनतामा भरण सिर्जना गरेको छ जित्नेहरू त्यस्तै पनि देखिएको छ। अब अर्कोतर्फ साम्राज्यवादी हस्तक्षेप भयो भन्ने कुराहरू पनि छ। यहाँहरूले एमसिसीको विरोध गर्नुहुन्छ, एसपिपीको विरोध गर्नुहुन्छ, इभन नागरिकता विधेयक पनि पास गर्ने तर्खरमा गइसके। यो अवस्थालाई हेर्दाखेरि के राजनीतिक दलहरूले के गर्न खोजिरहेका छन् र यहाँ सचेत नागरिकहरूले के गर्न उपयुक्त हुन्छ? अहिले यो देशको भाग्य र भविष्य निर्धारण गर्ने एकदमै महत्त्वपूर्ण समयमा हामी छौँ। जनताको चेतना स्तर कस्तो छ भन्ने कुरा बुझ्नको निम्ति हामीले चुनावको उपयोग गरेका हौँ। जनताले हामीलाई यदि मत दिए भनेदेखि जनता परिवर्तनको पक्षपाती छन्, परिवर्तन गर्न चाहन्छन् भन्ने कुरा हामी बुझ्छौँ। फेरि पनि यो पुँजीवादी निर्वाचनमा साम दाम दण्ड र भेदको नीति अपनाएर चुनाव जित्ने, पैसाको छेलोखेलो गर्ने, करोडौँ रुपियाँ खर्च गर्ने र जनताको भोट किन्ने, फेरि पनि अब जनतालाई हामी भेडा बाख्रा जस्तै किन्न सक्छौँ भन्ने मानसिकता शासक दलहरूमा देख्छौँ। अहिले त त्यस्तै देखिएको छ। ठाउँ पैसा बाँडिएको कुरा हामी सुन्छौँ। यहीँ भक्तपुरकै निर्वाचन क्षेत्रहरूको कुरा गर्ने हो भनेदेखि
शिक्षकहरूको भेला गर्ने, तिमीहरूको तलब बढाइदिन्छौँ, लौ हामीलाई भोट हाल्नु भन्ने। अनि एक ठाउँमा गएर फलानु पार्टीले यति लाख रुपियाँ दिएछ, यदि त्यस्तो हो भनेदेखि म त्योभन्दा कम गर्दिनँ भन्ने कुरा गरेको हामी पाउँछौँ। कतिपय ठाउँमा कुनै जाति विशेषलाई लौ हामी यति लाख रुपियाँ दिन्छौँ तिमीहरूको टोल विकासको निम्ति अथवा कुनै समूहको निम्ति हामी पैसा दिन्छौँ भनेर पैसा बाँडिराखेको हामी पाउँछौँ। यसो खालको प्रवृत्ति जबसम्म रहन्छ तबसम्म जनताको ठ्याक्कै यस्तै हो भनेर अभिमत यही हो भन्ने कुरा हामी निकाल्न त सक्दैनौँ। तर पनि परिवर्तन केही हदमा विगतको भन्दा चेतना स्तरमा परिवर्तन आएको हामी पाउँछौँ। हामी जनताको बिचमा जाँदाखेरि पनि यहाँ सडक ल्याइदिने हो कि होइन, यहाँ खानेपानी ल्याइदिने हो कि होइन, यो हाम्रो ढल निकासको बन्दोबस्त गरिदिने हो कि होइन भनेर प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूलाई भन्ने गरेको हामी पाउँछौँ। खासमा त प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको काम भनेको देशको कानुन बनाउने हो, देशको विषयमा संविधानको रक्षाको निम्ति र संविधानले दिएका अधिकारहरू प्रयोग गरिकन एउटा व्यवस्थापिका संसदमा देशको सार्वभौमिकता रक्षाको निम्ति काम गर्ने हो आदि इत्यादि कुरामा ध्यान केन्द्रित गर्नुपर्ने। सांसदहरूको ध्यान कता गयो भन्दाखेरि संसद भवनमा छलफल नगर्ने, त्यहाँ अनुपस्थित रहने, कयौँपटक कोरम नपुगेर बैठक अवरुद्ध हुने, स्थगित हुने। तर सांसदहरूको ध्यान कता भन्दाखेरि विभिन्न मन्त्रालयहरू धाउने, विभिन्न विभागहरू धाउने अनि आफ्नो ठाउँमा जबरजस्ती योजनाहरू पार्ने, रातो किताबमा लेख्न लाउने, यो कामहरूमा ध्यान केन्द्रित भयो। सांसदहरूको काम त्यसरी आफ्नो ठाउँ बनाउने होइन, देश बनाउने हो। देशको निम्ति आवश्यक शिक्षा, स्वास्थ्य, कृषि लगायतका विषयमा कानुन बनाउनुको निम्ति ध्यान केन्द्रित गर्नुपर्ने ठाउँमा तिनीहरू निहित आफ्नो निर्वाचन क्षेत्र अनि त्यसमा पनि आज निर्वाचन क्षेत्र मात्र होइन, आफ्नो निर्वाचन क्षेत्रमा पनि आफ्ना मान्छेहरू, आफ्ना पार्टीका मान्छेहरूको घर अगाडिको पिच गरिदिने, फरक पार्टी विपक्षी दलहरूको भएपछि तिनीहरूलाई त्यो भेदभाव गर्ने कामहरू गरिरहेका पाउँछौँ। जनतामा त्यो अलिकति अब चेतना बढेको पनि पाउँछ। जस्तै नगरपालिकाको काम हो यिनी भनेका, नगरपालिकाले विकास निर्माणका अधिकांश कामहरू उसको जिम्मेदारीमा पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, कृषि, बजार भाव नियन्त्रण लगायतका कामहरूमा यो नगरपालिका, गाउँपालिकाहरूले काम गर्दछ। त्यतापट्टि अहिले बिस्तारै अब होइन है, यो सांसदहरूको काम भनेको त त्यहाँ नागरिकता विधेयक जस्तो विधेयकमा छलफल गर्नुपर्छ, एमसी जस्तो भनौँ न सम्झौताहरू, सन्धि सम्झौताहरूको विषयमा बहस गर्नु पर्दो रहेछ। त्यस्तो खालको योग्य मानिस चाहिन्छ संसदमा भन्ने खालको अवधारणा अथवा विचार जनतामा आएको हामी पाउँछौँ। यो सकारात्मक पक्ष पनि हो। हामी कार्यक्रमको अन्तमा छौँ। भक्तपुर क्षेत्र नम्बर 2 का मतदाताहरूलाई के भन्नुहुन्छ? यो पटकको निर्वाचनमा पनि हामीले देशघाती पार्टीहरू, आजसम्म सत्तामा पटक पटक जाने पार्टीहरू, शासक दलहरूलाई पराजित गर्ने र एउटा देशभक्त पार्टीलाई विजयी गराउने भन्ने अभियान सञ्चालन गरेका छौँ। जस्तै नागरिकता विधेयकको कारणले गर्दाखेरि 40 लाख नागरिकहरूले, विदेशी नागरिकले 2063 सालमा नागरिकता पाए र तिनकै सन्तानलाई वंशजको नागरिकता दिने उद्देश्यका साथ नागरिकता विधेयक 2 पटकसम्म प्रतिनिधि सभाबाट पारित गरियो। त्यसको विरोधमा नेमकिपाल लाग्यो संसदमा र सडकमा। नेमकिपाले एउटा खालको प्रतिरोध आन्दोलन सञ्चालन गर्यो। त्यसैको दबावस्वरूप, त्यसको प्रभावस्वरूप नेपालको राष्ट्रपतिले पनि नागरिकता विधेयकलाई रोकेको हामी पाउँछौँ। फेरि पनि यो पास गर्छौँ भन्ने कुरा गरिराखेको हामी पाउँछौँ। हामी खबरदारी गर्न नेमकिपाको उपस्थिति संसदमा, प्रतिनिधि सभा र प्रदेश सभामा जनताको पक्षमा बोल्नको निम्ति, देशको पक्षमा बोल्नको निम्ति, देशको सार्वभौमिकता रक्षाको निम्ति आवाज बुलन्द गर्ने पार्टीको सख्त जरुरी छ। एमसी सम्झौता पारित गर्यो। एमसीसी सम्झौताको कारणले नेपाल पराधीन हुने, नेपालको अस्तित्व नै नामेट हुने, अमेरिकी सेनाले परेड खेल्ने सम्भावना भएकोले नेपाललाई एउटा काँधमा राखेर
छिमेकी देशमाथि हान्ने सम्भावना भएको कारणले एमसिसीको विरोध भयो। साथसाथै सैन्य साझेदारीमा जान खोज्यो। एसपिपी मार्फत अमेरिकाको सैन्य गठबन्धनमा समावेश हुने जुन खालको नेपालको परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीति विपरीत यी शासक दलहरूले एसपिपी पास गर्न खोजेका थिए। तिनीहरू त्यसको विरोधमा जनताको दबाब पर्यो, त्यस कारणले यिनीहरू पछाडि हटे। एमसिसी त जसरी नि पास गरे, तर त्यसको विरोधलाई निरन्तरता दिने हो भने फेरि पनि त्यो सम्झौतालाई खारेज गराउन सकिन्छ। अबको संसदबाट यस्ता खालका देशघाती कदमहरू हुन नदिनुको निम्ति हाम्रो पार्टीको सख्त जरुरी छ। हिजो जसरी नेमकिपाको एउटै सांसदले पनि प्रतिनिधि सभामा प्रतिरोध आन्दोलन सञ्चालन गर्यो, जसरी प्रदेश सभामा पनि नेमकिपाका प्रतिनिधिहरूले जनताको आवाज राख्यो, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरूमा नेमकिपाले देश र जनताको पक्षमा वकालत गरे। ती योजनाको निम्ति अथवा त्यो खालको प्रस्तुतिको निम्ति नेमकिपाका सांसदहरूलाई जिताइदिनको निम्ति सारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा जाँदा जाँदै दलहरूका घोषणापत्र हेर्ने हो भने खासै पर्यटनतिर अथवा पर्यटकीय रूपमा हेर्ने हो भने यस सम्बन्धी खासै बोलिरहेका छैनन्। नेपाल एउटा पर्यटकीय देश भएको नाताले पनि नेपालमा अथाह पर्यटकीय सम्भावना भएको हिसाबले अझ विशेष गरी भक्तपुर पर्यटनको राजधानी भन्दा पनि उपयुक्त होला। यसमा तपाईँको पार्टीबाट पर्यटन सम्बन्धीको के छ, के धारणा ल्याउनु भएको छ? नेपाल प्राकृतिक स्रोत साधनको हिसाबबाट, भूगोलको हिसाबबाट, सुन्दरताको हिसाबबाट अत्यन्त राम्रो मानिन्छ, विश्वले मानेको छ। हिमाल मात्र होइन, पहाड पनि उत्तिकै राम्रो, तराई पनि उत्तिकै राम्रो। साथसाथै भक्तपुर पर्यटकको निम्ति गन्तव्य स्थल नै हो। भक्तपुरको नाम माथिल्लो स्थानमा छ। त्यो हिसाबबाट पर्यटकीय रूपमा विकास गर्न सकियो भनेदेखि यहाँ आय आर्जन हुन सक्दछ। पर्यटन उद्योग नेपालको निम्ति उपयुक्त उद्योग पनि हो। त्यसको निम्ति आवश्यक पूर्वाधार बनाउन आवश्यक छ। सरकारले त्यतापट्टि ध्यान दिएको छैन। पर्यटन उद्योगलाई प्राथमिकताका साथ काम गरेको खण्डमा साथसाथै यो निम्न वर्गकालाई पनि सानसानो पुँजी लगानी गरिकन पर्यटन उद्योगसँग जोडिने वातावरण बनाउन आवश्यक छ। कुटीर उद्योगमा सानसानो उद्योगहरू जस्तै भक्तपुरकै उत्पादनको हिसाबबाट भन्दाखेरि हस्तकलाका सामग्रीहरू उत्पादन गर्ने, कालो टोपी भक्तपुरको एउटा नामुद संसार नै प्रख्यात एउटा टोपी हो। त्यसमा प्रवर्धन गर्ने, त्यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा अध्ययन अनुसन्धान गर्ने। अनि यहाँको खाद्य उत्पादन पनि पर्यटन उद्योगसँगै जोडिएको छ। भक्तपुरको जुजुदौ भनेपछि चर्चितै छ। लगायतका कालो फरिया भक्तपुरको उत्पादन हो। यो हिसाबबाट यहाँका परम्परागत ज्ञानलाई पनि संरक्षण गरिकन परम्परागत ज्ञानको आधारमा अनेक उद्योगहरू सञ्चालन गर्न सकिन्छ। त्यो पर्यटनसँग पनि जोड्न सकिन्छ। त्यस हिसाबबाट कृषि पर्यटन उपयुक्त हुन सक्छ। पर्यटन यो पर्यटकीय क्षेत्रहरू छन्, वन जङ्गलहरू छन्, थुप्रै त्यस्तो खालको सुन्दर ठाउँहरू छन् जो पर्यटन उद्योगको निम्ति उपयुक्त छ। मुख्य कुरो सर्वसाधारण नागरिकलाई समेत पर्यटन उद्योगमा समावेश कसरी गराउने भन्नेपट्टि हाम्रो ध्यान केन्द्रित भयो भनेदेखि त्यो पर्यटन चाहिँ दिगो हुन्छ। त्यो हिसाबबाट हामी अगाडि बढाउन चाहन्छौँ। हस्, व्यस्तताको बिच समय दिनुभयो। कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पनि निम्ता गर्नुभयो, त्यसको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, आजको बसाइ यति नै। विशेष गरी अब युवाहरू बेचिनुहुन्न, एक चोक्टा मासु र बाइकमा तेल हालेकै भरमा मत दिनुहुन्न। सचेत बन्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने निष्कर्षसहितको कुराहरूसहित आजको बसाइ यति नै। हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।